यस्ता रविहरु 77 जिल्लामा हामीले जन्मछौं तर इमानदार रवि जन्मछौं हामी दलाल रवि जन्मदैनौं हामी फटा रवि जन्मदैनौं तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्मदैनौं हामी इमानदार मान्छे जन्मछौं इमानदार रवि हिजो भारी मतत्यागको जनताले हालेको रवि जन्मछौं ताकि अहिले नानीका बाहरुलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्मदैनौं र म संसद भवनमा गएपछि म मन्त्री हुदिन अब संसद हलभित्र कालो झण्डा देखाउने सांसद बन्नेको लागि मेरो जित निश्चित छ मलाई चितवनको जनताले चिनेका छन् मलाई जिताएर पठाउँछन् अब चितवनको जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईले भ्रष्टाचारीलाई भोट हालेर चितवन हुन्छ भने तपाई चितवनमा त्यो मास्टर भए पनि डाक्टर भए पनि पास्टर भए पनि ड्राइभर भए पनि तपाई जति जनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनु हुन्छ तपाईहरु सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नु पर्ने भन्नु पर्ने दिन नआओस् गइसक्नु भयो तनाउमा सोनी मुगाले चाहिँ उहाँ विज्ञ भन्नुहुन्थ्यो उहाँ एमसीसी ल्याउनलाई तपाईको सबैभन्दा ठूलो एमसीसी को मतियारै उहाँ हो र हिजो यो प्लस 2 भन्दा माथिको शिक्षा सिध्याउनु पर्छ भनेर लाग्नु भएको मान्छे उहाँ नै हो उहाँहरु हो त्यसले गर्दाखेरि उहाँहरुलाई मिलाइदिएको पनि अमेरिकाले नै हो उहाँहरुलाई मिलाइदिएको अमेरिकाले नै यो कुरा क्लियर हुँदा हुन्छ पश्चिमाहरुको खेलमै भएको हो यो कुरा त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने अझै नेपाललाई सिध्याउने रणनीतिमा उहाँहरु लाग्नु भएको छ र अझै नेपाली कांग्रेसबाट दुई जना मान्छे जान्छन् त्यो पार्टीमा त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ त्यसले गर्दाखेरि उहाँहरु अहिले पनि जितेर आउनु भनेको अहिले त एक करोड युवाहरु गएका छन् नि उहाँहरुको पालामा अझै के हुन्छ तपाईहरुले हेर्न बाँकी छ यो मैले 8 वर्ष अगाडि देखि मैले भनेको थिएँ नि गोविन्द केसीहरुलाई धेर नबोक्नुस् धेर नबोक्नुस् धेर नबोक्नुस् भन्दा भन्दै आज देशको मेडिकल शिक्षा सकियो नर्स पढ्न यहाँ पाइदैन 10 प्लस 2 भन्दा माथि पढाइ हुँदैन नि यहाँ हुन्छ कुनै क्याम्पसमा पढाइ हुन्छ प्लस 2 भन्दा माथि विद्यार्थी नै छैन ए लेभलको पढाइ हुन्छ एसएलसी पास गरेपछि अनि त्यसपछि भिसा हानो गइहालो यो वातावरण कसले गरेको भन्दा उहाँहरुले गरेको अनि उहाँहरु नै विकास गर्ने भनेर हिन्नु भएको छ मान्छे बैंक अलिअलि भगा युवा जति विदेश गई गए अलिअलि भगा युवा जति डिप्रेसन र प्रेसर र सुगर को शिकार भएका छन् अब तपाईलाई म एउटा कुरा भन्छु मैले हिजो पोखरामा पनि भनेको थिएँ तपाईले के भन्नु हुन्छ कुखुरा फार्म गर्नु अरे यहाँ कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ खसीको मासु खान्छ त्यो जति एक करोड युवा बाहिर छ यहाँ कुखुरा पालेर के गर्ने ल हेर्नुस् त यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन् रेल जनकपुरमा छ रिलिक छैन अनि के अरे भन्दा विकास गरे अरे हेर्नुस् त गुरु त्यस्तो खालको विकास हामीलाई चाहिँदैन यो देश हाम्रो देश जागटी राखेर राज्यका संयन्त्रलाई तलब फाउनु पाइदैन यो दुई नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो कोही मान्छे तपाईको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मर्या छ कोही मान्छे बिना कारण हो गएन लुमनुस् त उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ त्यही पैसा ऊ यहीँ हाम्रो यहाँ जना पत्रकार साथी नै हुनुहुन्छ उहाँको अनुहार हेर्नुहोस् त सिमसँग रुँदै आउनु भएको थियो तपाईँ यहाँ आउनुहोस् न किन लुकेर बस्नुहुन्छ तपाईँ यहाँ आउनुहोस् उहाँ एकजना पत्रकार हो उहाँ पत्रकार हो उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो यहाँ आउनुहोस् ल हेर्नुहोस् यहाँ आउनु न तपाईँ यहाँ भनेको ल उहाँ पत्रकारै हो उहाँको 35 लाख रुपियाँ पैसामा आज उहाँको अनुहार हेर्नुहोस् उहाँको 35 लाख रुपियाँ पैसा तिर्न नसकेर उहाँ अहिले घरमा बस्नु सक्नु भएको छैन होइन ल हेर्नुहोस् उहाँ पत्रकार हो कुन पत्रिकामा हो तपाईँ म अहिले इवन टाइम टेलिभिजनमा छु र लाइफ न्युज पेपरमा छु अँ पहिला राजधानीमा पनि हुनुहुन्थ्यो होइन यस्तो पत्रकारको हालत यो भएको छ देशको चौथो अङ्गको हालत यो भएको छ ल हेर्नुहोस् ऊ यो बहिनी यहाँ आऊ तिमी यो बहिनी सुकुम्बासी बनायो ल ल हेर्नुहोस् यो पीडा कसले हेर्ने भन्दाखेरि अब शम्भु थापाहरूले हेर्नुपर्छ भाइ तपाईँहरूले जितेर हेर्नुहोस् हारेर हेर्नुहोस् यिनीहरूको पीडा हेर्नुहोस् भगवान्ले नि भगवान्ले हामीलाई हेर्छन् यो जुनीमा नहिले अर्को जुनीमा हेर्छन् ल हेर्नुहोस् यो यो ल तपाईँको त 35 लाख होइन तपाईँलाई सुत्न दिएको छैन नि घरमा ल हेर्नुहोस् अनुहार हेर्नुहोस् कस्तो छ तपाईँहरू भन्नुहोस् त अनि दुर्गा प्रसादले उठाएको आवाज के गलत थियो गलत हो भने गलत हो भन्नुहोस् त्यसले गर्दाखेरि यो पीडा त नि तपाईँहरू सबैका बुवा आमा र तपाईँहरूलाई आउँदैछ ल उहाँलाई लाज हुने अरे अनि अब अहिले बोलाएपछि त लाज भएन नि हिजो म पोखरा गएको थिएँ 200 जना जति होटल व्यवसायीका साथीहरूलाई भेटेको थिएँ
ya hamro Bharati bahini pani patrakar hununthyo haina maile ke bhane kina tapaiharu lajaunu huncha tapaihar ka Srimati dalin ma jhunniepachi tapaihar thaha huncha ani ani matra thaha huncha bhanera bhane hernus ta bank bhaneko ta sathi ho ni tara aaja dushman bhayo bhayo ki bhayena bhayo waha ko lilam hudaicha waha lai jogaune kaam aba Sambhu Thapaihar le garnu parcha tapaile aas nagarnu tapaile Prachanda bada hudaina KPI Oli ji bada hudaina KPI Oli ji ta ke bhannuhuncha bhane ni Sampai bad bhaneko ta 5% ma loan bhainan bana jitauna ho maile Ravi Labishan yesto huncha sabai bhanda badi ke huncha bhane ni kina thaha cha kina gali garinchha Prachanda lai sabai bhanda gali kina garchan bhandakheri ni sabai bhanda badi aas kalle bokeko huncha ni telle gati chhadepachi ni ani tyo mathi manche khaninchan kura bujhnu bhayo ke aaja Prachanda lai gali garnu ko karan ke thiyo bhane sabai bhanda badi aasha ko kendra bhayeko thiyo ni Prachanda kura bujhnu bhayo na tyahi karan le aaja sabai bhanda badi Prachanda lai gali garchan KPI Oli lai gardainan ni gali tapaile ke bujhnuhos bhane ni aaja maile janata ko aas bokera hinako chu ni manche lai bholi maile phatai gare bhane ni sabai bhanda gali malai garchan tyahi bhara antim samay ma Ravi Lamichhane mathi manche ko ni dherai thulo aas ra bharasa thiyo tyasko jwalanta udaharan ta Prem Acharya le dinu bhayo ni ta उहाँले चाहिँ नि गति छाड्दिदाखेरि कुरा बुझ्नु भयो के त्यो हो कुरा चितवन क्षेत्र नम्बर 2 मा भएको चुनाव चाहिँ कुनै राष्ट्रपति कुनै उपराष्ट्रपतिको लागि चाहिँ उहाँहरुले छोड्नु भएको चुनाव चिन्ह क्षेत्र होइन त्यहाँ त्यहाँ चाहिँ रवि लामिछाने दाजु जसलाई मैले फेरि पनि अहिले यहाँबाट पनि भने मेरो 87 वर्षको आमा क्यान्सर पीडित भएको आमाले पनि मत दिएर भारी मतबाट बोराको बोरा डोकाको डोका मत दिएर चितवन क्षेत्र नम्बर 2 का जनताले उहाँलाई सांसद बनाएर जुन संविधान भवनमा पठाउनु भएको थियो र उहाँ त्यही सांसदको कारणले उहाँ गृहमन्त्री बन्नुभयो र गृहमन्त्री भइसकेपछि उहाँ उपप्रधानमन्त्री पनि बन्नुभयो र उहाँकै कारणले उहाँको जुन नागरिकता थियो त्यो नागरिकताको कारणले गरेर उहाँ जो विवादमा पर्नु भएको थियो त्यो कुरा मैले फेसबुक माध्यमबाट यो भन्दा पहिलाको इलेक्सनको 3 दिन पहिला मैले मेरो फेसबुक लाइभबाट हालेको थिएँ रवि जी तपाई जित्दै हुनुहुन्छ तर तपाईलाई मेरो आमाले मेरै टोलमा पनि माला लगाएर स्वागत गर्नुभयो हामी तपाईलाई चाहिँ ठिकै छ तपाईको विरोध हामी गर्दैनौ जित्नुहोस् तपाई एकजना युवा हुनुहुन्छ भनेर हामीले हाम्रो परिवारलाई रविजीलाई मत हाल्न जादै गरेका भाउजू दिदीबहिनीहरूलाई हामीले रोक्ने प्रयत्न गरेनौ किन भनी चाहिँ उहाँको सुन्दर उहाँको शब्दहरूलाई उहाँले गर्नुभएका क्रियाकलापहरूलाई त्यो बेलासम्म हामीलाई राम्रै लाग्यो र हामीले चाहिँ हामी जुन राजनीति दलमा थियौ जुन विचारमा थियौ जहाँ जस्तो अवस्थामा भए पनि हामीले रवि जीलाई चाहिँ समर्थन गरेको पुष्टि गरिसकेपछि उहाँको चाहिँ सांसद पद र चाहिँ बाल गर्नु भएको उपप्रधानमन्त्री तथा तब गृह मन्त्रालयको पद पनि उहाँले छोड्न बाध्य भयो त्यसकारणले गरेर चुनाव क्षेत्र नम्बर 2 खाली भयो र त्यहाँ मैले त्यतिखेर पनि भनेको थिएँ मेरो आमा त अहिले त्यतिखेर बिरामी हुनुहुन्छ घिस्रेर तपाईलाई मत गर्दै हुन्छ रवि दाइ तर मेरो आमाले तपाईलाई दोस्रो पटकको चुनावमा मत गर्न नपाउन सक्नुहुन्छ किनकि मेरो आमा क्यान्सर पीडित हुनुहुन्छ भनेर मैले त्यतिखेर पनि अवगत गराएको विषय म तपाईहरुलाई जानकारी गराउन चाहन्छु तर नभन्दै मेरो आमा आज चाहिँ हुनुहुन्न मम्मी 2 महिना पहिला बित्नु भयो र मैले भनेको जस्तै गरेर मेरो आमाले रविलाई त के स्वयं आफ्नै छोरालाई पनि मत गर्न पाउनु भएन र मेरो उम्मेदवारी किन त म किन आउनु पर्यो त मैले त म त केही नभए पनि गोल हान्ने म चाहिँ प्लेयर नभए पनि म पास दिने प्लेयरको रूपमा त रवि जीलाई मैले समर्थन गरेकै हो तर आज म रवि जीलाई बल पास दिने पक्षमा छैन तर म आज एमपीएलको रूपमा रवि जीलाई तपाई रेड कार्ड खानु पर्छ तपाई येलो कार्ड खानु पर्छ तपाईले खाइ सक्नु भयो त्यसकारणले म तपाई एमपीएलको रूपमा तपाईलाई म रेड कार्ड देखाउनको लागि चाहिँ म आज फेरि मेरो उम्मेदवारी चितवन क्षेत्र नम्बर 2 मा म आज जो घोषणा गर्दै छु र मेरो उम्मेदवारीको घोषणा मलाई मेरो म चाहिँ यो युवाको संयोजक यो जुन राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय संयोजक दुर्गा दाजुबाट मैले मालापन गरेर मैले मेरो लौरो चिलो पनि तपाईहरुको बीचमा लिसकेको अवस्था छ विशेष गरी आज कसले कहाँ कति के हेरिरहेको छ को कति बोल्न जान्छ भन्ने कुराको कुरा छैन म आज विरोध गर्ने पक्षमा छैन मैले हिजो दुई चार वटा मिडियामा मलाई सोधिए साथ पत्रकार साथीहरूले त्यसरी नसोधिदिनु भएको भए मैले त्यसरी उत्तर दिन्थिन होला तर साथीहरूले पेचिलो र तरबार र दुई धारे तरबारको ढङ्गबाट साथीहरूले मेरो मिडियामा मलाई सोध्नु भएको प्रश्नको दुई धारे तरबार मैले दिदाखेरि रवि जीलाई कुनै पनि प्रकारको आँच आएको छ भने म यहीँबाट दाइको म यहीँबाट उहाँलाई त्यस्तो कुनै अप्ठ्यारो छ भने यो राजनीति हो राजनीतिमा यति कुरा हुन्छ त्यसलाई सहनुहोस् है तपाईँ पनि फेरि चाहिँ त्यो ढङ्गबाट तपाईँले बुझ्नुपर्छ भनेर मलाई उहाँलाई भन्न चाहन्छु विशेष गरी यो देशको सबैभन्दा ठुलो पार्टी
नेपाली कांग्रेस जो ठुलो मतदान दिएर जनताको मत लिएर आएको पार्टी का पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ जितनारायण श्रेष्ठ दाजु र त्यसपछि फेरि नेकपा एमालेले पनि त्यहाँ प्रतिनिधि उठाएको छ जहाँ रामप्रसाद निउपाने दाजु र त्यसपछि फेरि रवि जो चाहिँ रामिसानी दाजु पनि त्यही हुनुहुन्छ भने उहाँहरूलाई म विशेष गरी यहीँबाट हामी चितवन क्षेत्र नम्बर दुईमा चाहिँ कुनै पनि अभद्र व्यवहार नगरिकन हामी एक अर्कामा हामी बाटोमा भेट्दाखेरि छड्के आँखा होइन हामी बाटोमा भेट्दाखेरि पनि सहपूर्ण वातावरणमा हामीले चुनावी प्रतिस्पर्धामा होम्यौँ र त्यो होमिनकलाई अहिले म यतिखेर र अहिले एकछिनमा म चितवन हिँड्दै गर्दा मैले तपाईँहरूलाई यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र चितवनमा फेरि रवि युवा चाहिएको अवस्था थियो रविजीलाई त्यहाँको भारी मतले चुनाव जिताएको अवस्था हो तर फेरि रविजीले चाहिँ के गर्नुभयो त भने त्यहाँ हाम्रा मम्मीहरूले मर्दै गरेका आमाहरूले दिएको मत तपाईँको आँखा नदेखा अन्धाहरूले दिएको मतलाई उहाँले के गरिदिनु भयो भने तपाईँको चाबेलको चाहिँ ओह्रालोमा जहाँ चाहिँ तपाईँको चाहिँ गोपीकृष्णहरूको अगाडिपट्टि सिलौटो बेच्ने मधेसी दाजुहरू त्यहाँ चाहिँ जो हुनुहुन्छ दुःख आफ्नो पसिना गरेर मधेसी कुट जुन चाहिँ दिन आफ्नो चाहिँ तपाईँ परिश्रम गर्नुभएको दाजुहरूको चाहिँ त्यहाँ पछि त्योलाई हटाएर एउटा बोल्न जानेको जादुगरले जसरी तपाईँको त्यहाँ चाहिँ मान्छेहरूलाई भिड राखेको हुन्छ त्यस्तै भिडको जम्मा गर्ने फेरि पनि प्रयत्न गर्नुभएको छ चितवनमा र मैले भन्दछु म उहाँलाई विनम्र अनुरोध गर्छु तपाईँले हाम्रो मत हाम्रो आमाहरूले दिदीहरूले दिएको मतलाई तपाईँले कहाँ लानुभयो रविजी म उहाँलाई प्रश्न गर्न चाहन्छु हामीले नेपाली कङ्ग्रेस र एमालेलाई त हामी यो कुरा गर्नै चाहन्नौँ किनभने उहाँहरू त बागडोरमै हुनुहुन्छ उहाँहरू हालिमुहाली हुनुहुन्छ तर रविजीसँग चितवन क्षेत्र नम्बर दुईको सारा जनताको विश्वास थियो तर त्यो विश्वासको मतलब उहाँले कहाँ लानुभयो भन्दा कहिले उहाँलाई अनुकूलता मिल्दाखेरि चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र तपाईँहरूले चाहिँ के अरे मलाई चाहिँ मन्त्री बनाइदिनुहोस् म चाहिँ तपाईँको चाहिँ अपराधी सांसद समाउँदिनँ भनेर कहिले केपी ओलीवालालाई त्यो मत खनाइदिनु भयो भने कहिले फेरि तपाईँले पासपोर्ट काण्डको मेरो म फस्छु कि भनेर फेरि मलाई बचाइदिनुहोस् भन्दै फेरि उहाँले तपाईँको चाहिँ पुष्पकमल दाहाल गुवाको आदेश मानेर फेरि पुष्पकमल दाहाललाई जो दिनमा एक दिनमा दुईतिर उहाँ जो हाम फाल्ने प्रयत्न गर्नुभयो र त्यो मतलाई बेचिदिनुभयो जुन मतलाई चाहिँ एउटा त्यहाँका चाहिँ हामी हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइले दिएको मतलाई जसरी अपहरण गरेर एउटा अपहरण शैलीमा जो काठमाडौँ ल्याएर बेच्नुभयो यसको लागि यसको खबरदारीको लागि म शम्भु थापाको उम्मेदवारी हो धरपकड ब्याङ्कको धरपकड अनि मिटर ब्याजका तपाईँ चुल्टीहरूको धरपकड र सहकारीका सुटा टाई लगाएर तपाईँको चाहिँ गएका त्यहाँ चाहिँ स्टाफहरूको धरपकड हामी गर्न दिने छैनौँ हामी यो सारा नेपालमा गर्न दिने छैनौँ तर यो नेपालमै गर्न दिँदैनौँ भन्नेको उद्घोष चाहिँ चितवन क्षेत्र नम्बर दुईबाट हामीले अब यसरी चाहिँ हामी उम्मेदवारै बनेर भए पनि हामीले त्यो रोक्नुपर्छ भनेर चितवन क्षेत्र नम्बर दुईमा हाम्रो उम्मेदवारी हो र हामी पहिलो हाम्रो मुद्दा अभियानको मुद्दा भनेको जनता बचाउने अभियान भए कारण गरेर हाम्रो घरै नभएपछि हामी कहाँ बस्ने हामी कहाँ राजनीति गर्ने यस्ता रविहरू 77 जिल्लामा हामीले जन्माउँछौँ तर इमान्दार रवि जन्माउँछौँ हामी दलाल रवि जन्माउँदैनौँ हामी फटा रवि जन्माउँदैनौँ तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौँ हामी इमान्दार मान्छे जन्माउँछौँ इमान्दार रवि हिजो भारी मत त्यहाँको जनताले हालेको रवि जन्माउँछौँ ताकि अहिले नानीका बाहरूलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौँ र म संसद भवनमा गइसकेपछि म मन्त्री हुँदिनँ अब संसद हलभित्र कालो झन्डा देखाउने सांसद बन्नेको लागि मेरो जित निश्चित छ मलाई चितवनको जनताहरूले चिनेका छन् मलाई जिताएर पठाउँछन् अब चितवनको जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईँले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाईँ चितवनमा त्यो मास्टर भए पनि डाक्टर भए पनि पास्टर भए पनि ड्राइभर भए पनि तपाईँ जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस् मैले यो कुरा भन्थेँ क्या भन्दाखेरि कसैले पनि पत्याएन हेट दुर्गा प्रसाद बौलाको हावा कुरा गर्थे अहिले पनि हावै भनिरहेछन् अहिले काठमाडौँका दोकान खाली हुन थाले अरे होइन फ्ल्याटहरू खाली हुन थाले अपार्टमेन्टहरू खाली हुन थाले मान्छेहरू रुँदै हिँड्न थाले मान्छेहरू चिच्याउँदै हिँड्न थाले अलिक चुप लागौँ न हौ साथी हो हौ पत्रकार साथी हो यो पनि भएर टिकटकमा आउला एकजना हाम्रो इलामको भाइले शरीरमा लागे त्यो कार्ड पठाउँदैछ यो कहाँको चलन हो त्यसले गर्दाखेरि हामीले यो अभियान चलायौँ भइसक्नु भयो तनाउमा सोनी बुवाकले चाहिँ उहाँ विज्ञ भन्नुहुन्थ्यो उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो र हिजो यो प्लस टूभन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो उहाँहरू हो त्यस्तै गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो उहाँहरूलाई मिलाइदिएको अमेरिकाले नै यो कुरा क्लियर हुँदा हुन्छ पश्चिमाहरूको खेलमै भएको हो यो कुरा त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने
अझै नेपाललाई सिध्याउने रणनीतिमा उहाँहरु लाग्नु भएको छ र अझै नेपाली कांग्रेसबाट दुई जना मान्छे जान्छन् त्यो पार्टीमा त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ त्यसले गर्दाखेरि उहाँहरु अहिले पनि जितेर आउनु भनेको अहिले त एक करोड युवाहरु गएका छन् नि उहाँहरुको पालामा अझै के हुन्छ तपाईहरुले हेर्न बाँकी छ यो मैले 8 वर्ष अगाडि देखि मैले भनेको थिए नि गोविन्द केसीहरुलाई धेर नबोक्नुस् धेर नबोक्नुस् धेर नबोक्नुस् भन्ना भन्दै आज देशको मेडिकल शिक्षा सकियो नर्स पढ्न यहाँ पाइदैन 10 प्लस 2 भन्दा माथि पढाइ हुँदैन नि यहाँ हुन्छ कुनै क्याम्पसमा पढाइ हुन्छ प्लस 2 भन्दा माथि विद्यार्थी नै छैन ए लेभलको पढाइ हुन्छ एसएलसी पास गरेपछि अनि त्यसपछि भिसा हाल्नु गइहालो यो वातावरण कसले गरेको भन्दा उहाँहरुले गरेको अनि उहाँहरु नै विकास गर्ने भनेर हिन्नु भएको छ मान्छे बैंक अलिअलि भगा युवा जति विदेश गई गए अलिअलि भगा युवा जति डिप्रेसन र प्रेसर र सुगरको शिकार भएका छन् अब तपाईलाई म एउटा कुरा भन्छु मैले हिजो पोखरामा पनि भनेको थिए तपाईले के भन्नु हुन्छ कुखुरा फार्म गर्नु अरे यहाँ कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ खसीको मासु खान्छ त्यो जति एक करोड युवा बाहिर छ यहाँ कुखुरा पालेर के गर्ने ल हेर्नुस् त यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन् रेल जनकपुरमा छ रिलिक छैन अनि के अरे भन्दा विकास गर्ने अरे हेर्नुस् त गुरु त्यस्तो खालको विकास हामीलाई चाहिदैन यो देश हाम्रो देश जाकटी राखेर राज्यका संयन्त्रलाई तलब फाउन पाइदैन यो दुई नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो कोही मान्छे तपाईको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मर्या छ कोही मान्छे बिना कारण हो गएन लुमनुस् त उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपैयाँ खर्च हुँदैछ त्यही पैसा ऊ यहीँ हाम्रो यहाँ जना पत्रकार साथी नै हुनुहुन्छ उहाँको अनुहार हेर्नुहोस् त सिमसँग रुँदै आउनु भएको थियो तपाईँ यहाँ आउनुहोस् न किन लुकेर बस्नुहुन्छ तपाईँ यहाँ आउनुहोस् उहाँ एकजना पत्रकार हो उहाँ पत्रकार हो उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो यहाँ आउनुहोस् ल हेर्नुहोस् यहाँ आउनु न तपाईँ यहाँ भनेको ल उहाँ पत्रकारै हो उहाँको 35 लाख रुपियाँ पैसामा आज उहाँको अनुहार हेर्नुहोस् उहाँको 35 लाख रुपियाँ पैसा तिर्न नसकेर उहाँ अहिले घरमा बस्न सक्नु भएको छैन होइन ल हेर्नुहोस् उहाँ पत्रकार हो कुन पत्रिकामा हो तपाईँ म अहिले इवान टाइम टेलिभिजनमा छु र लाइफ न्युज पेपरमा छु पहिला राजधानीमा पनि हुनुहुन्थ्यो होइन यस्तो पत्रकारको हालत यो भएको छ देशको चौथो अङ्गको हालत यो भएको छ ल हेर्नुहोस् उयो बहिनी यहाँ आऊ तिमी यो बहिनी सुकुम्बासी बनायो ल ल हेर्नुहोस् यो पीडा कसले हेर्ने भन्दाखेरि अब शम्भु थापाहरूले हेर्नुपर्छ भाइ तपाईँहरूले जितेर हेर्नुहोस् हारेर हेर्नुहोस् यिनीहरूको पीडा हेर्नुहोस् भगवान्ले नि भगवान्ले हामीलाई हेर्छन् यो जुनीमा नहिँदै अर्को जुनीमा हेर्छन् ल हेर्नुहोस् यो यो ल तपाईँको 35 लाख होइन तपाईँलाई सुत्न दिएको छैन नि घरमा ल हेर्नुहोस् अनुहार हेर्नुहोस् कस्तो छ तपाईँहरू भन्नुहोस् त अनि दुर्गा प्रसादले उठाएको आवाज के गलत थियो गलत हो भने गलत हो भन्नुहोस् त्यसले गर्दाखेरि यो पीडा त नि तपाईँहरू सबैका बुवा आमा र तपाईँहरूलाई आउँदैछ ल उहाँलाई लाज हुने अरे अनि अब अहिले बोलाएपछि त लाज भएन नि हिजो म पोखरा गएको थिएँ 200 जना जति होटल व्यवसायीका साथीहरूलाई भेटेको थिएँ यहाँ हाम्रो भारती बहिनी पनि पत्रकार हुनुहुन्थ्यो होइन मैले के भने किन तपाईँहरू लजाउनुहुन्छ तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि तपाईँहरूलाई थाहा हुन्छ अनि मात्रै थाहा हुन्छ भनेर भने हेर्नुहोस् त ब्याङ्क भनेको त साथी हो नि तर आज दुश्मन भयो भयो कि भएन भयो उहाँको लिलाम हुँदैछ उहाँलाई जोगाउने काम अब शम्भु थापाहरूले गर्नुपर्छ तपाईँले आश नगर्नुहोस् तपाईँले प्रचण्डबाट हुँदैन केपी ओलीज्यूबाट हुँदैन केपी ओलीज्यू त के भन्नुहुन्थ्यो भने नि साम्यवाद भनेको त के र 5% लोन हैरान बना जिताउन हो मैले रवि लामिछाने यस्तो हुन्छ सबैभन्दा बढी के हुन्छ भने नि किन थाहा छ किन गाली गरिन्छ प्रचण्डलाई सबैभन्दा गाली किन गर्छ नि भन्दाखेरि नि सबैभन्दा बढी आश कसले बोकेको हुन्छ नि त्यसले गति छाडेपछि नि अनि त्यो माथि मान्छे खनिन्छन् कुरो बुझ्नुभयो कि आज प्रचण्डलाई गाली गर्नुको कारण के थियो भने सबैभन्दा बढी आशाको केन्द्र भएको थियो नि प्रचण्ड कुरा बुझ्नु भएन त्यही कारणले आज सबैभन्दा बढी प्रचण्डलाई गाली गर्छन् केपी ओलीलाई गर्दैनन् नि गाली तपाईँले के बुझ्नुहोस् भने नि आज मैले जनताको आश बोकाएर हिँडाएको छु नि मान्छेलाई भोलि मैले फटाएँ गरेँ भने नि सबैभन्दा गाली मलाई गर्छन् त्यही भएर अन्तिम समयमा रवि लामिछानेमाथि मान्छेको नि धेरै ठुलो आश र भरोसा थियो त्यसको ज्वलन्त उदाहरण त प्रेम आचार्यले दिनुभयो नि त उहाँले चाहिँ नि गति छाडिदिँदाखेरि कुरा बुझ्नुभयो कि
त्यो हो कुरा।